nepalnews.com. News from Nepal as it happens. राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलले नेपालले सूचना तथा सञ्चार प्रविधि आईसीटी का क्षेत्रमा ठूलो फर्को मारेको दाबी गर्नु भएको छ। सिंगापुर आईसीटी दिवस का अवसर में बुधवार राजधानी में आयोजित सिंगापुर को दिगो ई रूपांतरण का अनुभव विषय कार्यक्रम में बोल्दै उपाध्यक्ष पोखरेलले आईसीटी को क्षेत्र में भएको रूपांतरण का कारण नै मुलुक कागजी युगबाट बिस्तारै डिजिटल युग में रूपांतरण हुँदै गएको दाबी गर्नु भएको हो। These thinkings, basically they will have to be transformed and our loyalty will have to shift from paper to virtual or to digital with equal confidence and also with same value of sacredness and also security. अहिले नेपाल आईसीटी रूपान्तरणको क्रममा रहेको उहाँको जिकिर थियो। वहाँले आईसीटी का क्षेत्रमा रूपान्तरणका क्रममा रहे पनि चुनौती र अवसरहरू पनि साथसाथै रहेको टिप्पणी गर्नुभयो। आईसीटी क्षेत्रमा पश्चिमा देशहरूले ठूलो फड्को मारेको स्मरण गर्दै उपाध्यक्ष पोखरेलले देशको प्रगति विश्वका अन्य देशहरूमा पनि तीव्रताका साथ प्रगति भइरहेको दाबी गर्नुभयो। कार्यक्रममा सिंगापुर हब भई आईसीटी क्षेत्रको व्यापार गरिरहेका विभिन्न कम्पनीका प्रतिनिधिहरूले आफ्ना कम्पनीका बारेमा जानकारी गराएका थिए। सिंगापुर विश्वमा नै हरेक व्यापारका लागि व्यावसायिक केन्द्रको रूपमा स्थापित हुँदै गएको छ। सिंगापुर आईसीटी दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रम सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal as it happens.